बीच मा हाम्रो यस कार्यक्रममा जहाँसम्म यो धरहराको छ त्यहाँ पनि कहिलेकाहीँ विरोध हुन्छ, अवरोध हुन्छ। हामी नै हो कहिलेकाहीँ चिन्हकाजी, यहाँका स्थानीय व्यक्तिहरू हामी नै लाग्छौँ। बनाउनु दिनुहोस्। विभिन्न बहानामा, कहिले सम्पर्कको नाममा, कहिले अभियन्ताको नाममा, यहाँका बासिन्दाहरू होइन, कहाँ कहाँबाट आउँछन्, त्यहाँ अवरोध गर्छन्, चार पाँचजना आउँछन्, ब्यानर राख्छन्, जुलुस गर्छन्, जिन्दाबाद मुर्राबाद भनेर जान्छन्। तर हामीले त्यो कामलाई समयमा सम्पन्न गर्नुपर्छ। र हामीले पनि सोचेका थियौँ त्यो काम सम्पन्न भयो भने यो क्षेत्रलाई त्यसले उकास्छ भनेर, व्यावसायिक रूपमा उकास्छ। दुवै ठाउँले फाइदा हुन्छ हुन्छ नि, एउटा घरले पनि फाइदा पाउँछ, एउटा व्यवसायले पनि व्यवसाय गर्न पाउँछ। यदि तपाईँहरू व्यवसायीहरू यहाँबाट भाग दियो भने धेरै घर ऋणले यहाँको ब्याङ्कमा लिएको ब्याज तिर्न सक्दैन, किस्त तिर्न सक्दैन। त्यसकारण हाम्रो चाहना भनेको यहाँको घर ऋणलाई पनि बचाउने हो, व्यवसायलाई पनि बचाउने हो। व्यवसाय बच्यो भने घर ऋण पनि बच्छ। त्यसकारण त्यो एउटा अन्तर सम्बन्ध छ, दुई तल अलग अलग हेरेर हेर्नु हुँदैन। उसले हेर्ने दृष्टिकोण घर ऋणले व्यवसायलाई हेर्ने दृष्टिकोण, व्यवसायले घर ऋणलाई हेर्ने दृष्टिकोण पनि सकारात्मक हुनुपर्छ। हामी स्थानीय सरकार भएको नाताले हामी दुवैलाई समान्तर रूपमा राखेर दुवैको भलो हामी चाहन्छौँ। एकलाई माथि राखेर अर्कोलाई निचोड्ने होइन, त्यसरी जाँदा अर्को द्वन्द्व हुन्छ, त्यो द्वन्द्वले फेरि अर्को समस्या ल्याउँछ। द्वन्द्वलाई व्यवस्थापन गरेर अगाडि बढ्ने हो। त्यस कारण हामी घर ऋणको हित पनि चाहन्छौँ, व्यवसायलाई व्यवसाय गरेर खाने थलोको रूपमा पनि हामी विकास गर्न चाहन्छौँ। त्यही कारणले हामीले त्यहाँ बढाउन दिएका हौँ। र त्यो गराउँदा अहिले सबैभन्दा दोषका गाली खान्दा मै हुँ। अहिले पनि तपाईँलाई थाहा छ होला, कहिले टुनखेल बेचेर खायो भन्छ। अब यहाँ कुरा आयो वीर अस्थलको कुरा आयो, दरबार हाई स्कुलको कुरा आयो। दरबार हाई स्कुल वीर अस्थल बनाउँदाखेरि त्यहाँको निर्माण सामग्री काम गर्ने मान्छेलाई खुला मञ्चमा राखिदिएको, छिटिएको मै होइन। त्यहाँ थुप्रै मान्यहरू अभियन्ताहरू भनेर आएर टुनखेल बेचेर खायो भनेर आरोप त लगायो। तुरन्तै त्यहाँ राखेको निर्माण सामग्री हटाउ भयो, मैले हटाउँदिनँ भने कसैले भनेर हटाउने। महानगरपालिका आफ्नो योजना साथ अगाडि बढ्छ, दुई चारजना अभियन्ताको नाममा आएर राजनीतिक स्वार्थमा आएर हामी हटाउँदैनौँ भने हामीले राख्न दिएको राख्न दिन्छौँ। त्यो राख्न दिनुको उद्देश्य थाहा छ, तर जसले त्यो फाइदा पाइरहेको छ उहाँहरू झन् सबै मौन छन्। तपाईँहरूको लागि मैले काम गरेर जस्तो छु, तपाईँहरू मौन छ, तर अस्वार्थी व्यक्तिहरू त्यहाँ कराउँछ, उनीहरूको पक्षमा बोलाउँ, उसको विरोधमा बोलाउँ, कोही पनि डराउँछ। हाम्रो टोलमा कसैले नराम्रो काम गर्छ तर भन्न सबै हामी डराउँछौँ। बदमासलाई बदमास भन्न डराउँछौँ, अरूले गरिदियोस् भन्न चाहन्छ, बरआरसीले गरिदियोस् भन्न चाहन्छ। त्यहाँ फोहोर फालेको छ भने कसले फाल्यो भने अध्यक्षले सोध्यो नि, म भन्दिनँ, शत्रु कमिन्छ, तपाईँ आफैले हेरेर गर्नुहोस् भन्छ। कमसेकम त्यो भनिदियो भने व्यवस्थापन गर्नु सजिलो हुन्छ नि, त्यो शत्रु होइन के, त्यसको व्यवस्थापन हो। त्यसले गरेको अनैतिक कामलाई नियन्त्रण गर्न खोजेको मात्र हो। त्यहाँ हामीले राख्न दिएको भएको, यदि त्यो ठाउँमा राख्न नदिएको भए तपाईँ कल्पना गर्नुहोस्, यहाँको सहज सडक, यो मूल सडक हो, त्रिपुरेश्वरदेखि यता दरबार मार्ग सबै हिलो हुन्थ्यो, सबै ढुलो हुन्थ्यो। त्यस कारण त्यहाँ निर्माण सामग्री त नेपाल सरकारको प्रोजेक्ट वीर अस्पताल हामीलाई चाहिएको, दरबार हस्पिटल हामीलाई चाहिएको, राज्यले लगानी गरिरहेको काममा साथ दिनको लागि हामीले त्यहाँ राख्न दिएका हौँ। त्यहाँ कुनै व्यापार व्यवसाय होइन, तर त्यहाँ चाहिँ नि मान्यहरू मेरै आफ्नो उपमेयर गएर पनि आन्दोलन गरे, मेयरले बदमासी गरेर टुनखेल बेचेर खायो भन्ने। अहिले चाहिँ दरबार हाई स्कुल बनिसक्यो, हस्तान भइसक्यो, वीर अस्पताल निर्माण अन्तिम चरण पुगिसक्यो, अरू सबै साधन हामीले हटाइसकेका छौँ। अब के त्यहाँ हिजो मान्छे बस्न बनाएको तहरा छ, तहरा हटाउ भनेर हामीले पत्राचार गरिसकेका छौँ। केही समयपछि हामी खुल्ला मञ्च खुल्ला नै गर्छौँ। त्यसको अर्को भनेको हामी योजनाबद्ध रूपमा अगाडि बढ्छौँ। दुई चारजना करायो भनेर त्यो कराएको आधारमा हामी लग्यौँ, त्यसको लही लहीमा लग्यौँ भने हामी गन्तव्यभन्दा अन्त पुग्छौँ। हिजोकोले जे गरेर गयो त्यो राम्रै गरेर गयो, हामी जे गर्दैछौँ त्यो पनि राम्रै गर्न खोजिरहेका छौँ, राम्रै गर्छौँ पनि। हामीभन्दा जो पछि आउँछ उसले हामीले भन्दा राम्रो गर्छ भनेर विश्वास पनि गर्नुपर्छ। तर हामी सधैँ चाहिँ गरेन उसले गरेन भनेर आफ्नो दायित्व र जिम्मेवारी पन्छाएर अगाडि बढ्न सक्दैनौँ। हामी सबै आफ्नो ठाउँमा जिम्मेवार छौँ। मलाई लाग्छ यहाँ व्यापारीहरू उपस्थित भइरहँदाखेरि मैले धेरै व्यापारीहरूसँग सहकार्य गरेँ। या फलफुल बेच्दिनसँग सोध्यो भने तरकारी बेच्दिनले महँगै बेच्यो भन्छ, तरकारी बेच्दिन सोध्यो भने हाम्रो दाल चामल महँगो गऱ्यो भन्छ, दाल चामल बेच्ने लुगा किन्न जान उसले महँगो गऱ्यो भन्छ, लुगा बेच्ने यता अब इलेक्ट्रोनिक र इलेक्ट्रिक सामान किन्न त्यसले महँगो गऱ्यो भन्छ, अनि सबैले गर्यो बैङ्कले हामीसँग महँगो ब्याज लियो भन्छ, अनि जसले बचत गर्छ हामीलाई ब्याज कम दियो भन्ने छ। यो गुनासो सबैको छ, त्यसमा व्यवस्थापन गरेर
अर्थतन्त्रलाई चलामान गरेर जानु हामी सबैको दायित्व त्यसकारण एकले अर्कालाई चाहिँ नि दोष दिएर हैन हामी सबै जिम्मेवार छौ तपाईहरुको आफ्नो ठाउँमा सामान्य म हेरेँ सबैको ग्राहक कस्टमर मलाई हेरे सबै महँगो जस्तो लाग्ने सबैले के गरे जस्तो लाग्ने तर यथार्थ रूपमा त्यस्तो नहुन पनि सक्छ त्यसकारण हामी सबैले एकीकृत रूपमा अर्थतन्त्र चलायमान गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि हामी सबैले आफ्नो ठाउँमा क्रियाशील हुनुपर्छ र त्यो बेला सायद हामीले भनेको कुरा मानिदिएको भए 10 करोड हामीले व्यवस्थापन गरेका थियौँ कोही पनि काठमाडौँ बाहिर नछोड भनेका थियौँ खुवाउने जिम्मा हाम्रो 10 करोडले पुगेन हामी पूर्वाधारको बजेट काटेर यहाँ खुवाउनु खुवाउँछौँ कसैले पनि काठमाडौँ नछोड्नुहोस् भनेका थियौँ तर दुर्भाग्य क्याबिनेट रहेका मन्त्रीहरूले नि आफ्नो कार्यकर्ता भनेर लगिदिए अनि गाली चाहिँ मेयरलाई गरे होइन मेयर भोटर्स भन्दै अनि गाडी रिजर्भ गर्दै हामीले रोक्न खोज्दा खोज्दै पनि गाउँतिर पठाइदिए अनि त्यही धन भएको काठमाडौँ मन नभएको काठमाडौँ भनेर न्युजहरू पनि छापिदिए अरू बेला 600मा तिरेर घर जाने बसमा चढ्दाखेरि त्यो बेला 12,000सम्म तिरेर गयो अनि कसरी धन नभएको मान्छेले 600को टिकटमा पाउनेलाई 12,000 तिरेर त्यो पनि तरकारी ल्याउने अरे फलफुल ल्याउने गाडीमा जान्छ भने पैसा नभएको होइन तर त्यस बेला यहाँ भने इन्ता भट्टा काठमाडौँ नभएकोलाई उपत्यका पनि हामी खुवाउँछौँ भनेर कोही पनि काठमाडौँ बाहिर नजाओस् केही समय न समयसम्म त्यो चेन ब्रेक गर्नलाई काठमाडौँ पनि नछिरोस् पनि भनेका थियौँ विभिन्न अन्य नगरपालिका जिल्लावासीले हामीलाई गाली पनि गरे त्यही बेला काठमाडौँ सबैभन्दा काठमाडौँवासीहरू मात्र होइन या जो काठमाडौँ छिरिसकेका छन् वा सबैको बचाउ सबैलाई बचाउने दायित्व हाम्रो सबैभन्दा स्थानीय तह स्थानीय सरकार भएको नाताले हाम्रो दायित्व जनतासँग प्रत्यक्ष सरकार भएको नाताले हाम्रो सङ्घीय सरकार र प्रदेश सरकार अलि टाढा छन् नीतिगत रूपमा उहाँले निर्णय गर्छ तर तपाईँसँग प्रत्यक्ष सरकार गरेर हामीले भनेका थियौँ त्यही बेला अलिकति हामीले फुक्ला गऱ्यौँ मान्छे यति मान्छे आयो कि हामीले नियन्त्रण गर्न सकेनौँ क्वारेन्टाइनमा राखेका भागेर पनि यतातिर आयो केही मान्छेलाई यहाँ दिन झिकाउनलाई सहमति दियो इन्डियाबाट आएका मान्छे पनि यहाँ घुसार्यो अनि त्यसपछि यहाँ त फेरि बजार बन्द आफै आफ्नै तपाईँहरूले लगाएर बजार बन्द गरे सरकारले नबन्द पनि टोलवासी लगाएर आफै आफै बजार बन्द गरे सिलबन्दी भनेर सरकारको सहमति नलिए पनि भने म आफैले पनि भने कति तपाईँ सिलबन्दी गर्न पाउनु भन्दाखेरि हाम्रो ज्यानको सुरक्षालाई हामीले गर्छौँ भनेर स्थानीय प्रशासन र गृह प्रशासनको सहमति पनि गऱ्यो त्यो एउटा चरण पार भइसक्यो तर अहिले अर्थतन्त्र चलायमान भइसकेको छ हामी अरूबाट के सिक्ने राम्रो कुरा सिक्ने कि नराम्रो कुरा सिक्ने सबैमा राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ गुण पनि छ अगुण पनि छ हामीले ग्रहण गरेर आफूलाई मन पऱ्यो नि राम्रो राम्रो चिन्छ आज उसले गर्यो जस्तो गर्नुपर्छ भन्छौँ कहिलेकाहीँ उसले त गर्यो मैले किन गर्न नपाउने भनेर नराम्रो पनि हामी अलिक ग्रहण गर्छौँ तर आज यहाँ महाधिवेशन भइरहेको बेलामा म पनि एउटा पार्टीको कार्यकर्ता भएको बेला हैसियतले हाम्रो महाधिवेशन भएपछि यो द्वन्द्व हुन्छ कि लडाइँ हुन्छ कि अहिलेभन्दा खत्तम हुन्छ कि चिन्ता लाग्यो नेताहरू लडेर हाम्रो सङ्गठन मेहनतै खेर पार फालिदिने कि भन्ने हुन्थ्यो नि अनि लोकतन्त्र नाममा हामी चुनाव गर्ने पछि द्विधाधार हुने कहीँ कहीँ तिनधार हुने जित्नेलाई हार्नेले असहयोग गर्ने दुवै अध्यक्ष तिनैजना अध्यक्ष हुन लाग हुने निर्वाचनमा गएपछि सबै जित्न नसक्ने जित्नेले अब हारेकोलाई कसरी समेट्ने हारेकोले जित्नेलाई कसरी सहयोग गर्ने त्यो व्यवस्थापन गर्न नसक्दा अहिले हामीले के दुर्दशा हामीले देखिरहेका छौँ त्यस्तो रोग या नसरोस् भनेर म तपाईँहरूलाई जनाएको छु त्यसैले तपाईँहरू केही सुझाव छ भने वडा अध्यक्ष मार्फत भने पनि हुन्छ तपाईँहरू मलाई भन्दा पनि अध्यक्ष भेट्न सजिलो पनि छ महानगरपालिकासँग यस्तो अपेक्षा छ हामीलाई यहाँ काम गर्नको लागि यो समस्या भयो भन्नुपर्छ त्यो व्यवस्था पनि हामी गर्छौँ मलाई लाग्छ यहाँ सुरक्षाको कुनै चिन्ता लिनु पर्दैन सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ सुरक्षाको तपाईँहरूले चिन्ता लिनु पर्दैन सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ अहिलेको समयमा त्यस्तो सुरक्षाको चिन्ता लिनुपर्ने स्थिति छैन काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीसँग सहकार गरेर ठुला ठुला चोकमा सिसी क्यामेरा हामीले जडान गरिसकेका छौँ त्यो सबै अनुगमन हामीले त्यहाँबाट गरिरहेका छौँ तर अहिले हरेक टोलमा हेऱ्यो भने व्यावसायिक संस्थाले पनि सिसी क्यामेरा राखेको छ तर अलिकति सुरक्षित पनि हुन पनि तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु त्यो तपाईँले राखेको सुरक्षा क्यामेरा मनोरञ्जनको लागि नहोस् त्यो सूचना चाहिँ नै दुरुपयोग नहोस्।